नमस्कार, यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमाले विवाद समाधान गर्न कार्यदलका सदस्यहरूको दौडधुप तीव्र। शीर्ष नेतालाई संयुक्त वक्तव्य जारी गर्न दबाव। सहमति निकट पुगेको दुवै पक्षका नेताहरूको दाबी। देउवाले कांग्रेस कब्जा गर्न खोजेको पौडेल पक्षको आरोप। विधान विपरीत हजारौंलाई सदस्यता बाँडिएको दाबी। समायोजन नटुङ्गिए महाधिवेशन प्रभावित हुने चेतावनी। न्यायपालिकामाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीले सर्वोच्चलाई लेखे पत्र। मन्त्री परिषद विस्तार विरुद्धको आदेश संविधान विपरीत भएको दाबी। कार्यकारीको अधिकार खोसिएको जिकिर। निषेधाज्ञा खुलेसँगै कोरोना संक्रमण दर पुनः बढ्न थाल्यो। सावधानी नअपनाए केही दिनमै भयावह स्थिति आउने विज्ञको चेतावनी। आज थप 29 जनाको मृत्यु। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सामाजिक सञ्जाल फेसबुक, गुगल र ट्विटर विरुद्ध ऋण दर्ता। तिनै संस्थापकलाई हदैसम्मको कारबाही माग। अब समाचार विस्तारमा। नेकपा एमालेमा जारी विवाद समाधानका लागि गठन गरिएको कार्यदलका सदस्यहरूले सहमति जुटाउन दौडधुपलाई तीव्र पारेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाललाई सहमत गराएर विवाद समाधानको संयुक्त वक्तव्य जारी गर्ने तयारी स्वरूप दुवै पक्षका कार्यदल सदस्यहरूले दौडधुपलाई तीव्र पारेका हुन्। आजै दिउँसो बसेको कार्यदल बैठक सहमति उन्मुख भएको नेताहरूले प्रतिक्रिया दिएका थिए। एमाले नेता सुभाष नेम्बाङले सहमतिलाई अन्तिम रूप दिनका लागि कार्यदलका सदस्यहरू आन्तरिक गृह कार्यमा लागेको बताउनुभयो। मैले भनेको कुरा चाहिँ हाम्रो निरन्तर छलफल जारी छ। छलफल गम्भीर छ, सकारात्मक छ। यसलाई निष्कर्षमा पुर्याउने हाम्रो जोड छ। म यो भनिरहेको छु र यही कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। बुधबार साँझ अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच सहमति हुन नसके पनि कार्यदलले सहमति खोज्ने प्रयासलाई निरन्तरता दिएको हो। कार्यदलको बैठक अहिले केही बेरमा सिंहदरबारमा पुनः बस्ने तयारी छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई सकिएर फैसलाको तयारीमा सर्वोच्च अदालत रहेका बेला एमाले भित्र पनि नेताहरू सहमति नजिक पुगेका छन्। फैसला अघि नै सहमतिमा पुग्न सके दुवै पक्ष नाफामा जाने बुझेका नेताहरू मिल्नै पर्ने दबावमा छन्। तर अझै ओली नेपालको मन भने माझिएको छैन। एक रिपोर्ट। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला भए विपक्षी गठबन्धनका नेता शेरबहादुर देउबा प्रधानमन्त्री हुने या प्रधानमन्त्री केपी शर्मा ओलीकै सरकारले निरन्तरता पाउने सम्भावनाका बीच एमाले वरिष्ठ नेता माधव कुमार नेपाल उभिएका छन्। सर्वोच्चको फैसलापछि माधव नेपाल पक्ष अहिले उभिएको विपक्षी गठबन्धनमै क्रियाशील भए देउबालाई बहुमत पुर्याउन सहज हुनेछ। तर एमाले भित्रको आन्तरिक किचलो समाधान भएर माधव पक्षले ओलीलाई साथ दिने अवस्था बन्यो भने प्रधानमन्त्रीमा ओलीले नै निरन्तरता पाउने सम्भावना बलियो छ। यसैका लागि एमाले भित्रका दोस्रो तहका नेताहरूको सक्रियतामा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीचको तिक्तता दूर गर्न नेताहरू केन्द्रित बनेका छन्। अनेक चालबाजी र आनाकानीका बीच बुधबार अध्यक्ष ओली र नेता नेपाल बीच होटल मेरियटमा वार्ता भयो, तर सहमति निस्किएन। शक्ति बाँडफाँडकै विषयलाई केन्द्रमा राखेर ओली नेपाल बीच भएको वार्तामा ओलीले नेपालसँग सरकारको निरन्तरताबारे ठोस प्रतिबद्धता खोजे भने नेपालले सबै संरचनामा शक्ति सन्तुलन मिलाउनु पर्ने माग अघि सारे, जुन विषयमा बिहिबारको कार्यदल बैठक मार्फत पनि समाधानको प्रयास थालिएको छ। दुईजना नेता कौडहरू बीचको संवादलाई समेत मध्यनजर गर्दै र कार्यदलले औपचारिक रूपमा छलफल गरेका विषयहरू र औपचारिक रूपमा छलफल सुरु हुनुभन्दा अगाडि अनौपचारिक रूपमा छलफल भएका ती पर्याप्त अभ्यास भएका ती पर्याप्त रूपमा गृहकार्यसहित निष्कर्षमा पुगेका ती विषयहरूका सन्दर्भमा आज छलफल गरियो। तर हामीले छलफल पछाडि निष्कर्षमा पुग्नको लागि अब त्यति धेरै लामो समय लाग्दैन।
लगभग हामी समाधानको बिन्दुमा आएका छौँ। यद्यपि हामीले 2-3वटा बैठकदेखि नै यही भाषा प्रयोग गरेका छौँ, तर हरेक दिन बैठकमा प्रगति भएको छ। कतिपय असहमति रहेका कुराहरूमा टुङ्गोमा पुगिरहेका छौँ, निष्कर्षमा पुग्दैछौँ। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई सकिएर सर्वोच्च फैसलाको अन्तिम तयारीमा जुटिरहेका बेला एमालेका दुवै पक्ष मिल्नै पर्ने दबावमा छन्। अध्यक्ष ओलीलाई फैसलापछि उत्पन्न जस्तोसुकै परिस्थितिमा पनि आफ्नो सरकारको निरन्तरताका लागि नेपालको साथ अपरिहार्य बनेको छ। नेपाललाई पनि फैसला अघि नै ओलीसँग बार्गेनिङ र सहमति गरेर अघि बढ्नुपर्ने बाध्यता छ, किनकि फैसला अघि नै विवाद समाधान नभए ओलीले त्यसपछिको अवस्थामा सहमतिको प्रयास गर्ने देखिँदैन। यसका लागि नेपालले पार्टीभित्र सम्मानजनक भूमिका र प्याकेजमै सहमति हुनुपर्ने बताउँदै आएका छन्। पावर सेयरिङका लागि विगतमा भन्दै आएको एक व्यक्ति एक पद अन्तर्गत कार्यकारी अध्यक्ष बनाएर ओली अघि बढ्न तयार भए आफूलाई सहज हुने नेपालको मनसाय देखिन्छ, जसमा ओली पक्ष समेत सहमत हुने देखिएको छ। हाम्रो निरन्तर छलफल जारी छ, छलफल गम्भीर छ, सकारात्मक छ। यसलाई निष्कर्षमा पुर्याउने हाम्रो जोड छ। म यो भनिरहेको छु र यही कुरामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब चाहिँ तपाईहरु शीर्ष नेताहरूसँग छलफल गर्ने हो अब यो बैठकपछि? शीर्ष नेताहरूसँग हिजो पनि छलफल भयो। हजुर। आज पनि उहाँहरूसँग निश्चय पनि हेलो हुन्छ, भेटघाट हुन्छ। 7 बजेसम्म तयारी पुरा हुन्छ। 7 बजे हामी बस्छौँ। कहाँ बस्छौँ? यसअघि ओली नेपालले वैशाख 8 र 9 मा मेरियट होटेलमै एक्लै वार्ता गरेका थिए, तर दुवै नेता आफ्नो अडानबाट पछि हट्न नचाहेपछि सहमतिको प्रयास तुहिएको थियो। त्यसै त एकअर्काको अनुहार पनि हेर्न नचाहेका ओली नेपाल 2.5 महिनापछि वार्तामा बसेका हुन्, जसले ठोस प्रतिफल दिने कार्यकर्तामा आशा पलाएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संस्थापन पक्षले पार्टी कब्जा गर्न लागेको आरोप लगाएको छ। पौडेल पक्षका नेताहरूको आज बसेको बैठकले विभिन्न जिल्लामा अन्य पार्टीबाट प्रवेश गरेको भन्दै हजारौं व्यक्तिलाई विधान विपरीत क्रियाशील सदस्यता बाँडिएको आरोप लगाएको हो। समायोजनका नाममा आएका क्रियाशील सदस्यताको विवादबारे समायोजन र क्रियाशील सदस्यता छानबिन समितिका सदस्यहरूसँग वरिष्ठ नेता पौडेल लगायतले आज छलफल गरेका थिए। छलफलमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समायोजन नटुङ्गिँदा महाधिवेशन समयमै हुनेमा अन्योलता छाएको बताउनुभयो। क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सक्यो भने त आशंका त भइहाल्यो नि। र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँ भनेर। छलफलमा पूर्व महामन्त्री प्रकाशमान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर विनेन्द्र रिजाल लगायत थिए। समायोजन समितिका सदस्यहरू दिलेन्द्र बडु, दीपक गिरी, छानबिन समितिका सदस्यहरू प्रदीप पौडेल, जीवन परियार, कल्याण गुरुङ समेत बैठकमा थिए। बैठकमा शीर्ष नेताहरूले विधान विपरीत आएका सदस्यताबारे कडा ढङ्गले प्रस्तुत हुन समितिका सदस्यहरूलाई निर्देशन दिएका छन्। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तारमा रोक लगाउनु संविधान विपरीत भएको बताउनु भएको छ। मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाफ पठाउँदै उहाँले कार्यपालिकाको प्रभावकारितामा नै असर पर्ने गरी सर्वोच्च अदालतले दिएको आदेश संविधान विपरीत भएको दावी गर्नुभएको छ। मुलुकको शासन व्यवस्थाको सञ्चालन कार्यकारीले गर्नुपर्ने भन्दै उसलाई मन्त्री परिषद थप घट गर्न रोक लगाउन नहुने उहाँको जिकिर छ। राष्ट्रिय सभा सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा मनोमानी हुने गरेको आरोप लगाएका छन्। संक्रमण रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताए। राहत दिने आधिकारिक र जिम्मेवार निकाय प्रष्ट हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्नेमा जोड दिएका हुन्। विभिन्न जोखिम वर्गहरू पहिचान गर्ने, कस्तोलाई कुन खालको राहत दिने, कसले राहत दिने चाहिँ अधिकारी को हो, जिम्मेवार निकाय को हो, त्योहरू चाहिँ छुट्याएर कानुन बनाउनुपर्छ भनेर हाम्रो समितिले प्रष्ट रूपमा निर्देशित गर्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष गरिकन 3टा क्षेत्र, राहत, पुनर्स्थापना र पुनरुत्थान, यो 3टा कुरामा चाहिँ प्रष्ट निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। सांसद बेदुराम भुसालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकाले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्नुपर्ने बताए। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाई भएको भन्दै त्यस्तो स्थिति नआउने गरी राज्यले प्रबन्ध मिलाउनु पर्ने उनको तर्क थियो। कोभिडको उपचार गर्दा अन्य बिरामीहरूले उपचार पाएनन् भन्ने कुरा त धेरै नै चर्चाको विषय, आलोचनाको विषय पनि बन्यो। त्यसले गर्दाखेरि चाहिँ जस्तोसुकै संक्रामक रोग आउँदाखेरि पनि त्यसको उपचार गर्नुपर्दाखेरि पनि राज्यले अन्य नागरिकहरूलाई गर्ने उपचार सेवा दिइरहनु पर्ने स्थिति निर्माण गर्नुपर्छ, दिइरहन सक्ने स्थिति निर्माण गर्नुपर्छ। त्यस्तो अवस्थामा संक्रामक रोग नलागेका तर अरू रोग लागेका नागरिकहरूले चाहिँ स्वास्थ्य सेवा नपाउने स्थिति हुनु हुँदैन। त्यस्तै सांसद ठगेन्द्र प्रकाश पुरीले विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको भन्दै यस ऐनको संशोधन आवश्यक रहेको धारणा राखे। यो जो संक्रामक रोग ऐन अहिले चाहिँ छ, त्यसमा संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन्, त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ। यसको चाहिँ एकीकरण र चाहिँ संशोधन चाहिँ हुन चाहिँ आवश्यक छ। सांसद भगवती न्यौपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। स्वास्थ्य पद्धति चाहिँ को विकास एकद्वार प्रणालीबाट गर्ने विस्तार चाहिँ व्यवस्था एकद्वार प्रणालीबाट गर्ने कुरा त्यो जायज छ, राज्यले एकद्वार प्रणालीबाट गर्ने, तर सहयोग त सबैको लिनुपर्ने भएको हुनाले त्यसलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने र परिचालन गर्ने, संरक्षण गर्ने भन्ने ठाउँमा चाहिँ परिचालन गर्ने भनेर निन्दा हुन्छ जस्तो मलाई लाग्छ। विपत्तिपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हाबी भएको भन्दै सांसदहरूले नियन्त्रण र ऐन व्यवस्थामा जोड दिएका हुन्। नेपालका सरकारी कार्यालय अझै सेवाग्राही मैत्री बन्न सकेका छैनन्। देश डिजिटल युगमा प्रवेश गरेको तथा सरकारी कार्यालयहरू प्रविधि मैत्री बन्दै गएको दाबी हुने गरे पनि साधारण कामकै लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता भने हट्न सकेको छैन, जसको एक उदाहरण हो यातायात व्यवस्था कार्यालय। एक रिपोर्ट। नेपाल यातायात कार्यालयहरूमा जति हैरानी सेवाग्राहीहरूले अन्यत्र अलि कम नै झेल्नु पर्छ होला। जहाँ अव्यवस्था बढी हुन्छ तिनै कार्यालयको नाममा व्यवस्था भन्ने शब्द जोडिएको हुन्छ। उदाहरणका लागि यातायात व्यवस्था विभागलाई लिन सकिन्छ। यस मातहतका कार्यालयहरूमा सेवाग्राहीले पाउने शास्ति र हैरानी कतिसम्म छ भने 5 मिनटको कामका लागि घण्टौं लाइनमा बस्नुपर्ने हुन्छ। यहाँ लाइन बस्नेहरू बिहान 5 बजेबाटै आउँछन्। अलिकति मात्र ढिला भए काम हुन सक्दैन। दिनमा 200 जनाले मात्र लाइसेन्स नवीकरण गर्न पाउने व्यवस्था कार्यालयले गरेको छ। अर्थात् कार्यालयले घुमाएर यो भनिरहेको छ कि दिनमा 200 भन्दा बढीले कर तिर्न पाउँदैनौ। यदि पालो पाएनौ र नवीकरण गर्ने म्याच सकियो भने त्यसको जिम्मेवार पनि तिमी नै हो। तर अचम्म के छ भने कार्यालय समयमा जुनसुकै बेला गए पनि तपाईँ 1500 खर्च गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको त्यही दिन काम हुन्छ। त्यो काम बिचौलियाले गरिदिन्छन्। त्यसो हो भने टोकन सिस्टम कतै बिचौलिया पोस्न त होइन। सरकारको सर्भर डाउन भन्दा नि यस्तो हुन्छ कि यसमा चाहिँ के हुन्छ भने तपाईँको सरकारले डाउन नहुने के छ त, प्राइभेट सेक्टरको के छ त सर्च गर्नु पर्यो नि होइन। सम्बन्धित मन्त्रालयको मान्छेले प्राइभेट ब्याङ्कको सर्भर डाउन हुँदैन होइन, प्राइभेट कम्पनीको कुनै पनि हुँदैन। भयो भने 1 वर्षमा एक दिन त्यही 5-10 मिनटको लागि हुन्छ होइन। अनि सरकारी कार्यालयको मात्रै किन हुन्छ त? त्यो त मन्त्रालयले जानकारी लिनु पर्यो कहाँबाट के कारणले भइरहेछ होइन। हाकिमहरूलाई दिनु पर्यो अर्डर, भन्नु पर्यो
तपाईँको मान्छे लगाउनुहोस्, कहाँ छ के छ समस्या भन्नु खोज्नुहोस् होइन। जनतालाई सेवा त दिनु पऱ्यो नि टाइममा। यातायात व्यवस्था कार्यालयमा पुग्ने सेवाग्राहीहरू कहिले सर्भर डाउन भएको भनेर कहिले कर्मचारी नभएको भनेर शास्ति बेहोर्न बाध्य हुन्छन्। तर समस्याको समाधानतर्फ विभाग तथा तालुकदार मन्त्रालय बेखबर जस्तै बनिरहेको छ। छिटो छरितो वा चुस्त ढङ्गले सेवा दिने भन्दा पनि मानिसहरूलाई लाइनमा उभ्याइदिनु यातायात कार्यालयका लागि आम विषय हो। महिला र पुरुषलाई 2 लाइन लगाउन सकिने साधारण व्यवस्था गर्न समेत कार्यालयको ध्यान गएको छैन। सेवाग्राहीको लाइन लामो हुने भएपछि काउन्टर एउटा मात्रै किन राखियो होला? आवश्यकता अनुसार काउन्टर थप्न नमिल्ने नै हो र? खोप लगाउन अनलाइन फारम भरे झैँ यातायातमा पनि अनलाइन फारम भर्ने, पैसा तिर्ने वा त्यस्तै के गर्न सकिन्न? धेरै सेवाग्राहीको प्रश्न छ। तर यहाँका हाकिम भने विभाग र सरकारलाई दोष दिएर पन्छिन्छन्। त्यो 200 को ठाउँमा 400 गरौँ, त्यो अनुसारको यहाँ जनशक्ति पनि हुनु परेन अघि मैले भनिरहेको छु। त जनशक्ति नै अभाव छ भने कसरी गरौँ हामीले? 6 बजीसम्म काम गरेर त मान्दैन त कर्मचारी। के गर्छ सर? ल म एक्लैले हुने भइरहेको भए त म त गर्छु त नि। अधिकार पनि दिँदैन नि हामीलाई त। त्यो चाहेर पनि गर्न सकिँदैन यहाँ। इभन म मात्र होइन, यहाँ जुवा पनि यसरी यो समस्याले नै अल्झिएर यहाँ यही हो ताल। निजी सवारी खरिद गर्नेहरूको संख्या पछिल्लो समय बढ्दो छ। तर सवारी लाइसेन्स बनाउने, ब्लू बुक नवीकरण गर्ने, नामसारी गर्ने जस्ता कार्य भने अझै सहज बन्न सकेको छैन। उल्लेखित सबै काम गर्दा सरकारलाई कर बुझाउनु पर्छ। कर बुझाउन जाँदा करदाता आजित हुन पुग्छन्। पैसा पनि दिनु, हैरानी पनि बेहोर्नु पर्ने आम सर्वसाधारणको नियति बन्दै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 1218 र एन्टिजेन विधिबाट 657 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 1286 जना कोरोना मुक्त भएका छन्। संक्रमणबाट थप 29 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 9320 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 26447 रहेको छ। कोरोना भाइरस संक्रमणको गति पुनः बढ्न थालेको छ। केही सातासम्म 20% झरेको संक्रमण दर अहिले बिस्तारै बढ्दै गएको हो। सर्वसाधारणले निषेधाज्ञा हट्नुको अर्थ संक्रमणको जोखिम पनि घट्दै गएको रूपमा बुझेका कारण पनि संक्रमण पुनः फैलिएको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। केही साता अघिसम्म कोरोना संक्रमण दर निरन्तर घट्दो क्रममा थियो। निषेधाज्ञा खुकुलो हुँदै जाँदा अहिले पुनः कोरोना संक्रमण दर बढ्न थालेको छ। केही सातासम्म 20% झरेको संक्रमण दर हाल 26% भन्दा माथि गएको छ। गत वैशाखको अन्तिम साता संक्रमण दर झण्डै 50% को हाराहारीमा पुगेको थियो। कोरोना संक्रमण कम भएको भन्दै सरकारले निषेधाज्ञा खुकुलो बनाएपछि संक्रमण दर फेरि बढ्न थालेको छ। बुधबार 11898 जनाको परीक्षण गर्दा 2979 जनामा संक्रमण देखिएको थियो। थपिएका संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा छन्। दैनिक 500 बढीमा संक्रमण पुष्टि हुन थालेकोले काठमाडौँ उपत्यका पुनः संक्रमणको उच्च जोखिममा परेको छ। त्यसैगरी मोरङ, सुनसरी, झापा, ललितपुर, चितवन, मकनपुर र कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले केही दिन यता संक्रमण झन्झन बढ्दै गएकोले स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ नगर्न आग्रह गर्छन्। अझै पनि दैनिक कोरोना परीक्षण कम भइरहेको छ। सरकारी स्वास्थ्य संस्थामा लक्षण भएकाको निशुल्क परीक्षण हुने भएकोले लक्षण देखेकाहरूले अनिवार्य परीक्षण गर्नुपर्ने पौडेलले बताए। त्यसैले धेरै जिल्लामा निषेधाज्ञाका प्रावधानहरू खुलेका छन्। हामीले नबिर्सौँ, कोभिडको महामारी जोखिम कायम नै छ। हामीहरू सचेत हुनुपर्ने। जुन कार्यालय, जुन सेवा, जुन यातायात खुले पनि हामीले जनस्वास्थ्यका मापदण्ड नभुलौँ। उपत्यकामा अहिले सबै व्यापार, व्यवसाय र सबै सवारी साधन सञ्चालन गर्न दिएसँगै चहल पहल बढ्न थालेको छ। यहाँको भिडभाड हेर्दा लाग्छ त्यसमा कोरोनाको कुनै जोखिम छैन। तथ्यले भने कोरोना संक्रमण उच्च गतिमा बढिरहेको देखाएको छ। सुरक्षाका उपाय नअपनाउँदा र सचेत नरहँदा जोसुकैलाई पनि कोरोना संक्रमण हुन सक्छ। लापरवाही नगर्न र स्वास्थ्य सचेतना अपनाउन विज्ञहरू सुझाव दिन्छन्। हामीले अब भन्नु के हामी अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल छौँ, हामी राष्ट्रिय स्वास्थ्य आपतकालमा छौँ। हाम्रो जोखिम घटेकै छैन। हाम्रो सिमाना खुला छ। खुला सिमानाबाट कतिपय मान्छेहरू रोक्दै पनि अनि यहाँ आउनु पनि सक्छन् संक्रमितहरू। त्यसो गर्दाखेरि हामीले आफ्नो यो असावधानी हुने काम नगरौँ। सरकारले निषेधाज्ञा हटाएसँगै सुरक्षित रहनुपर्ने दायित्व नागरिकको काँधमा थुपारिदिएको छ।
यस्तो अवस्थामा नागरिक आफै सचेत नहुने हो भने स्थिति भयावह हुन सक्छ। त्यसैले आफू बचाउँ र अरूलाई बचाउँ भन्ने मूलमन्त्रका साथ नागरिक सचेत र जिम्मेवार हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामा विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। आज नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छोडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनु भयो। मानवीय श्रेष्ठताको सबैभन्दा ठूलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले कार्यक्रममा पुराना ज्ञानहरू अत्यन्तै प्रभावकारी भएको भन्दै पानी सराको औषधि कालो तिल भएको भन्दै लगाउने तरिका पनि सुझाउनुभयो। मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो मेमोरी पावर, इनोभेटिभ पावर, यो दुईटा कुरा हाम्रो जेनेटिक मेमोरी रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। म आफैलाई पानी सरा भएको थियो। पानी सरा साथै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, र त्यो बहुत छिटो फैलिन्छ पनि र त्यो हाई फिभरमा लाग्छ। साधारण औषधि कालो तिल आफैले चपाएर थपक थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानी सरा त्यो फोका फोका। साथै उहाँले पूर्वजहरूले कैयौं परम्परागत ज्ञान दिएर छाडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनुभयो। लगातारको वर्षासँगै आएको पहिरोमा पुरिएर दार्चुलामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नौगाड गाउँपालिका 3 खाट चौखुट्टेका 72 वर्षीय गेउली ठगुन्ना, उनकी 3 महिनाकी नातिनी मन्जरी ठगुन्ना र 29 वर्षीय लक्ष्मण सितोली छन्। गेउली र मन्जरीको घर पुरिँदा मृत्यु भएको हो भने लक्ष्मणको घट्ट जाने क्रममा माथिबाट आएको पहिरोमा परेर मृत्यु भएको हो। यता पाल्पाको तिनाउ गाउँपालिका 5 मा पहिरोले 6 घर बगाउँदा 1 जनाको मृत्यु भएको छ। पहिरोबाट 1 बालक बेपत्ता भएका छन् भने 7 जना घाइते भएका छन्। तिनाउ 5 का 45 वर्षीय वीरबहादुर गुरुङको पहिरोमा पुरिएर मृत्यु भएको छ। स्थानीय पूजा परियारका 4 वर्षीय छोरा बेपत्ता भएका छन्। स्थानीय नरबहादुर राणा, आकाश तामाङ, दहरी दर्लामी, वीरबहादुर गुरुङ र रमेश परियारको घर पहिरोमा पुरिएको छ। अब बाँकी समाचार। अवैध रूपमा नेपाल भित्रिएका र दर्ता नभएका मोबाइल फोन साउन 1 गतेबाट नचल्ने भएको छ, जसका कारण विदेशबाट उपहार वा अवैध रूपमा नेपाल भित्र्याई सञ्चालन गरिएका मोबाइल प्रयोगकर्ताहरू झस्किएका छन्। एक रिपोर्ट। अब उपरान्त नेपालमा दर्ता नभएका मोबाइल फोन नचल्ने भएका छन्। अवैध रूपमा नेपाल भित्रिएका र दर्ता नभएका मोबाइल फोन साउन 1 गतेबाट नचल्ने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। यसअघि पनि बारम्बार यो प्रयास भए पनि अन्ततः साउन 1 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS-लाई कार्यान्वयन गर्न लागि हो। यसले आपराधिक क्रियाकलाप नियन्त्रण गर्न र राज्यलाई राजस्व समेत बढाउन यस्तो नियम कडाइका साथ लागू गर्न लागि दूरसञ्चार प्राधिकरणको भनाइ छ। यो प्रणाली कार्यान्वयनमा आएपछि भन्सार दूरसञ्चार प्राधिकरणसँग लिङ्क गराइनेछ। त्यसपछि विदेशबाट भन्सार चलिएर नेपाल भित्रने अवैध मोबाइल र नेपालभित्र दर्ता बिना चलेका सबै अवैध मोबाइललाई नचल्ने बनाइनेछ। तर अहिले चलिरहेको मोबाइल फोनलाई भने निर्वाध चल्न दिने गरी काम भइरहेको प्राधिकरणको भनाइ छ। साउन महिनाभरि मोबाइल प्रयोगकर्ताले IMEI नम्बर दर्ता गराउन समय दिने तयारी प्राधिकरणको छ। अहिले प्रचारमा आए जस्तो विभिन्न सामाजिक सञ्जालमा भेटिएको गलत सूचनामा सत्यता नभएको प्राधिकरण बताउँछ। तर नयाँ आर्थिक वर्षबाट भने IMEI नम्बर दर्ता नभएका मोबाइल सेटले काम नगर्ने प्राधिकरणले बताएको छ। विशेष गरी साउन 1 गतेदेखि अथवा साउनको अन्तिमसम्म चलनमा चलेका मोबाइलहरू रोकिँदैन। त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौँ नागरिकका फोनहरू। तर
त्यसपछि इलिगल माध्यमबाट आएका फोनहरू भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरू त्यसपछि ती फोनहरू सञ्चालनमा नल्याउनै खोजेको हो, उपहारको रूपमा कसैलाई पठाइदिया हुनसक्छ। त्यसपछि त्यस्ता सेटहरूलाई हामीले एउटा इन्ट्री पोइन्ट दिएर नोमिनल दस्तुर लिएर त्यसलाई दर्ता गर्ने प्रोसेस प्यारलली अगाडि ल्याउँछौँ। त्यसपछि आगामी साउन 1 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू हुने भएकाले अवैध रूपमा भित्रेका मोबाइल सेट नचल्ने हुन सक्छ। नेपाल सरकारले आगामी वर्षको बजेट सार्वजनिक गर्दा एमडिएमएस लागू गर्ने घोषणा गरेको छ। एमडिएमएस लागू भएपछि आइएमईआई नम्बर दर्ता नभएका मोबाइल सेट चल्न सक्दैनन्, अर्थात् यस्ता मोबाइलमा सिम कार्ड राखे पनि काम गर्दैन। मोबाइल व्यवसायीले एमडिएमएस लागू भएपछि नेपालमा अवैध मोबाइल नै नरहने बताएका छन्। यो प्रणाली लागू भएपछि मोबाइल कारोबार पारदर्शी हुने उनीहरूको भनाइ छ। करिब 40 अर्बको मोबाइल कारोबारमा 13 अर्बको कारोबार अवैध हुने व्यवसायीहरूको भनाइ छ। तीन थरीका फोन, एउटा विदेशी ल्याएको फोन, एउटा गिफ्ट आएको फोन, एउटा यसरी चोरी पैठारी भएको फोन सबै बन्द हुन्छ। त्यसमा अब चोरी पैठारी भइसकेको फोन त त्यसपछि चोरी पैठारी बन्दै हुन्छ, किन त्यो सिम राखेर एक्टिभेट नभएपछि त्यो बन्दै हुन्छ। एमडिएमएस प्रणाली पहिलोपटक लागू हुने भएकाले चलिरहेको मोबाइल र विदेशबाट उपहार अनि पर्यटकले बोकेर आउने मोबाइल कसरी चल्न दिने भन्नेबारे मोबाइल फोन आयातकर्ता सङ्घसँग दूरसञ्चार प्राधिकरणले छलफल गरिरहेको छ। छलफलको क्रममा चलिरहेको फोनलाई निश्चित समय दिएर आइएमईआई नम्बर दर्ता गर्न लगाउने सुझाव व्यवसायीहरूको छ। यस्तै पर्यटकले नेपाल घुम्न आउँदा बोकेर आउने फोनलाई 15 दिनसम्म चल्न दिने र फेरि सुचारू गर्न परे भिसा पासपोर्टको विवरण राखेर गर्न सकिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणलाई व्यवसायीहरूले सुझाव दिएका छन्। यो सँगै अब एउटा भन्दा बढी फोन ल्याउँदा व्यावसायिक हिसाबले फोन ल्याए सरह नै कर लागू हुनेछ। फोनको मूल्यका आधारमा सुरुमा 2.5% अन्तशुल्क र त्यसपछि 13% मूल्य अभिवृद्धि कर लाग्नेछ। अर्थात् नेपालमै मोबाइल किने त्यसलाई आयातकर्ताले नै दर्ता गरेको हुनेछन् भने विदेशबाट व्यक्तिगत रूपमा ल्याइएका फोनहरू भने आफैले दर्ता गर्नुपर्नेछ। लगातारको वर्षाले देशका अधिकांश स्थानको जनजीवन प्रभावित भइरहेको समयमा बाँकेमा भने 1 सातादेखि पानी नपर्दा धान रोपाइ नै रोकिएको छ। आकाशे पानीको भरमा खेती गर्ने र नहर भए पनि खेतसम्म नपुगेकाले धान रोपाइ रोकिएको हो। एक रिपोर्ट। यो वर्ष मनसुन सुरु भएसँगै लगातारको वर्षाले देशका कतिपय ठाउँमा विनाशकारी बाढी आएको छ। सिन्धुपाल्चोकमा त ठूलो मात्रामा घरखेत नै बगायो। कतिपय ठाउँमा अझै पनि पानी रोकिएको छैन। अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। तर बाँके र बर्दियामा भने असारको 15 गतेदेखि पानी नपर्दा किसानहरूले धान रोपाई रोक्नु परेको छ। हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाई भइसकेको छ भने अझै 40%मा रोपाई गर्न बाँकी छ। त्यस्तै बर्दियाका 20% खेतहरूमा पानीका कारण धान रोपाई नहुँदा किसानहरू चिन्तामा परेका छन्। एकातिर धान रोपाई गर्न सकेका छैनन् भने अर्कोतिर रोपाई गरेका धानहरूमा पनि पानी नपाएर सुक्न थालेको किसानहरू बताउँछन्। कैसे पानी समस्या है, बोरिंग सोरिंग है न, किसे चला है। 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पर नाला वाला लगा दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता था लमसम 20-25 कट्ठा जोता सब अधिया हो। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएका कारणले नहरमा पानी हुँदाहुँदै पनि धान रोपाई गर्न नसकेको किसानहरूको दुखेसो छ। जैसे पानी नहीं चलाते तो खंती में से पानी चलावा जाता है, पानी चलाए के मोटर लगा के पानी चलाया जाता है, तब खेत बैठावा जाता है। उमा तो बहुत खर्चा होता है, घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पड़े तो ज्यादा दिन हो गया, अब सब किसान तो परेशान है, खेती तो करे। नहर में पानी आए तो सबका सुविधा हो जात, अब नहर में पानी नहीं आए तो कहाँ से सुविधा होगी। मनसुन छिट्टै सुरु हुन लागेकोले धान रोपाई पनि छिट्टो नै गर्ने सोच बनाएको किसानहरूको भनाइ छ। तर समयमा धान रोपाई गर्न नसक्दा उत्पादन पनि कम हुने पिरालो किसानहरूमा छ। सरकारले कृषिमा अरबौंको लगानी गरेको भए पनि खेतमा अझ पनि पानी पुग्न नसकेको किसानहरू बताउँछन्। अब किसानी त हो, खानालाई त गर्नुपर्छ, त्यही हो। अब यो नहर चले छ, अब त्यो नालासाला बनाइदिएपछि राम्रो हुन्थ्यो। कम्तीमा 1 लिटर पेट्रोल जान्छ, यो पेट्रोलवाला पम्पी सेट हो। नहरमा त पानी छोडिरहेछ, तर राम्रोसँग त्यो नालासाला यताउता बनाइदिएपछि त्यो सब
सबैको खेतमा पुग्थ्यो पानी। एक सातादेखि पानी नपर्दा खेत सुक्खा बनेका छन् भने धान रोपाई हुन सकेको छैन। रोपिसकिएका धान पनि पानीको अभावका कारण सुक्न थालेका छन्। किसानलाई रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको परिचय रहेको काष्ठमण्डप 7औं शताब्दीकै शैली र प्रविधि प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम 2075 को वैशाखबाट सुरु भएको थियो। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माणको काम भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण समितिलाई 4 चरणमा गरेर 11 करोड 50 लाख रकम उपलब्ध गराएको छ। अहिलेसम्म काष्ठमण्डप पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको काष्ठमण्डप पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यले जानकारी दिनुभयो। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको संयोजक साक्यले जानकारी दिनुभयो। ललितपुर जिल्ला अदालतले आगामी 5 वर्षभित्रमा अदालतलाई पूर्ण रूपमा डिजिटल अदालतको रूपमा विस्तार गरिने जानकारी दिएको छ। आज ललितपुर जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद पाण्डेले अदालतलाई पोकामा मिसिल बाँधेर राखिने परम्परागत पद्धतिमा सुधार गरी वैज्ञानिक व्यवस्थापन प्रणालीलाई अवलम्बन गरी 5 वर्षभित्रमा पूर्ण रूपमा डिजिटल अदालतको रूपमा विस्तार गरिने बताउनुभयो। उहाँले अदालतको अभिलेख शाखामा रहेका 68,148 थान मिसिलहरूमध्ये 66,663 थान मिसिल सफ्टवेयरमा इन्ट्री गरिसकेको, अभिलेखमा दर्ता रहेर मिसिल कागजहरूमध्ये 53,269 थान मिसिल कागजहरू धुल्याइसकेको र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटल समेत गरिसकिएको जानकारी दिनुभयो। 68,148 थान मिसिलहरू रहेकोमा 66,663 थान मिसिलहरू हामीले सफ्टवेयरमा इन्ट्री गरिसकेका छौँ। अभिलेखमा दर्ता रहेका मिसिल कागजहरूमध्ये 53,269 थान मिसिल कागजातहरू कानुनी प्रक्रिया बमोजिम हामीले भुल्याइसकेका छौँ। बाँकी मुद्दाहरू 5 वर्षभन्दा यताको मुद्दा भुल्याउन पाइँदैन, त्यो 5 वर्षको मात्र बाँकी छ र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज गरिसकिएको अवस्था। ललितपुर जिल्ला अदालतले 2078 साल जेठ मसान्तसम्म अदालतमा जिम्मेवारी सरेका 1855 मुद्दामध्ये 966 मुद्दा फर्चोट भएको र 689 मुद्दा फर्चोट हुन बाँकी रहेको जनाएको छ। अब आर्थिक समाचार। आगामी आर्थिक वर्षका लागि राष्ट्र बैंकले साउनको पहिलो साता मौद्रिक नीति ल्याउँदैछ। मौद्रिक नीति निर्माणमा व्यस्त देखिएको बैंकले यति बेला सुझाव सङ्कलन गर्ने कामलाई तीव्रता दिएको छ। यसमा निजी क्षेत्रले राष्ट्र बैंकलाई सुझाव दिँदै बैंकको ब्याजदर एकल अङ्कमा ल्याउनु पर्नेदेखि कर्जामा विभिन्न राहत उपलब्ध गराउनु पर्ने माग गरेको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्ष 2078-79 का लागि मौद्रिक नीतिको तयारीमा व्यस्त छ। कोरोनाले देशको निजी क्षेत्रलाई अस्तव्यस्त तुल्याएका बेला मौद्रिक नीतिले के कस्ता कार्यक्रम ल्याउँछन् भन्ने पर्खाइमा छन् उद्योगी व्यवसायीदेखि ब्याङ्कर्ससम्म। राष्ट्र बैंकले हरेक वर्ष साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले ब्याजदरमा छुट, कर्जाको पुनर्तालिकीकरण र पुनर्कर्जाका व्यवस्थाहरू गरेको थियो। कोभिड प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान र खुकुलो व्यवस्थाहरू गरेको राष्ट्र बैंकले यसपालि कस्तो मौद्रिक नीति ल्याउला भन्ने चासो छ। चालु आर्थिक वर्षमा नेपाल राष्ट्र बैंकले ल्याएको खुकुलो मौद्रिक नीतिका कारण नेपालको अर्थतन्त्रमा वित्तीय स्थायित्व कायम गर्न सहज भएको विश्लेषण अर्थविदहरूले गरेका छन्।
तर आगामी आर्थिक वर्षमा गत वर्षका भन्दा फरक खालका चुनौती र समस्याहरू रहेको हुँदा चालु आर्थिक वर्षको जस्तो तरलता व्यवस्थापनमा सहजता नरहेको विश्लेषण भइरहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले विभिन्न अन्तर्क्रियाहरूमा आगामी मौद्रिक नीति मार्फत ब्याज दर छुट र सहुलियत खोज्न नहुने बताउँदै आएका छन्। र हामी अर्को साल पनि यो प्रयास गर्छौँ, तर सधैँ यही लेभलको सहजता तरलता हुन्छ भन्ने चाहिँ होइन। तर हाम्रो प्रयास के छ त भने यो रेट जुन छ कर्जाको ब्याज दर ओभरअल चाहिँ इन्ट्रेस्ट रेट जुन छ त्यसलाई सकभर स्टेबल बनाउने एउटा उद्देश्य चाहिँ नेपाल राष्ट्र बैंकको रहेको छ। तरलता र चाहिँ ब्याज दरलाई हामी सकभर स्टेबल बनाउन चाहन्छौँ। हाम्रा गत सालका नीतिबाटै एक खालको त्यो डाइरेक्सनमा हामी गइ नै सके यहाँहरूले पाउनुहुन्छ। वित्तीय स्थायित्व तथा वित्तीय क्षेत्रको विकासमा आगामी आर्थिक वर्षको मौद्रिक नीति केन्द्रित हुनुपर्नेमा विज्ञहरूको जोड रहेको छ। स्थिर सम्पत्ति मूल्याङ्कन गरी कर्जा प्रदान गरिने भएकाले उद्यमशीलता गर्न चाहने मानिसहरू पनि कर्जाबाट वञ्चित भएको गुनासो रहँदै आएको छ। पूर्व अर्थ सचिव शान्ताराज सुवेदी कर्जाको वृद्धि दर बराबर व्यापार व्यवसाय नबढ्दा आगामी आर्थिक वर्षमा 800 अर्बको कर्जा माग व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई चुनौती थपिने बताउँछन्। यसले व्यवस्थापनका लागि केन्द्रीय बैंकले गत वर्षको भन्दा फरक खालको मौद्रिक नीति ल्याउनु पर्ने उनको तर्क छ। बैंक वित्तीय संस्थाहरूको समन्वय र यसलाई मौद्रिक नीतिले सम्बोधन गर्ने विषय पनि चुनौतीपूर्ण छ। मौद्रिक नीतिले सम्बोधन कर्जासँग सम्बन्धित, सहुलियतसँग सम्बन्धित, निजी क्षेत्रलाई ऋण प्रवाह गर्दा दिने टर्म्स कन्डिसनहरूसँग सम्बन्धित विषयहरू हुन्छन् र खास गरी सहुलियत ब्याज दरमा ऋण लगानी गर्ने विषयहरूसँग सम्बन्धित विषय निजी मौद्रिक नीतिले सम्बोधन गर्नुपर्छ। यता निजी क्षेत्र पनि अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु, साना, मझौला, ठूला उद्योग एवं व्यवसाय, निर्यात व्यवसाय, महिला उद्यमशीलता तथा कृषि क्षेत्रका लागि थप भएको कोभिड-19 प्रभावित पुनर्कर्जालाई 3% ब्याज दरलाई 2 देखि 3 वर्षसम्म कर्जा प्रवाह गर्नका लागि विशेष व्यवस्थाको माग गरिरहेका छन्। साथै केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउँदा तरलता अभाव नहुने नीति लिनुपर्ने उनीहरूको भनाइ छ। खास गरी व्यावसायिक बैंकहरूमा तरलता चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। हामीले त्यसैमा के जोडेर के भनेका थियौँ भने अहिलेको समयमा इन्ट्रेस्ट रेट डबल डिजिटमा नजाओस्, सिंगल डिजिटमै रहोस्। हामीले कर्जाको इन्ट्रेस्ट रेट सिंगल डिजिटमा रहोस् भन्ने पनि छ, किनभने यो कठिन समय छ र यसको लागि राष्ट्र बैंकले कुनै टुल युज गरेर या इन्टरभेन्सन गरेर इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव रहेको छ। लोन रिपेमेन्ट गर्ने र चाहिँ ब्याज तिर्ने चाहिँ रिसेड्युलिङ गरिदिने र चाहिँ त्यसलाई चाहिँ 2-3 वर्ष धकेलेर पठाउनुपर्छ भन्ने कुरा हामीले सुझाएका छौँ। र चाहिँ कुनै पनि कारणले यस्तो चाहिँ ढिला भयो भनेर फेरि बैंकले चाहिँ हुन आफ्नो एउटा ऋण दिएपछि ताकिदा गर्नुमा त्यसमा कुनै सक्नेले दिने त्यसमा दुखेसो छैन। तर चाहिँ नसकेको अवस्थामा पेनाल्टी ब्याज यस्तो किसिमको गरिनु हुने भन्ने कुरा चाहिँ हामीले सुझाएका छौँ र चाहिँ यसमा राष्ट्र बैंक चाहिँ सकारात्मक छ। बजेटले तय गरेको आय व्ययको सन्तुलन मिलाउने काम मौद्रिक नीतिले गर्छ। मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थालाई कुन क्षेत्रमा कति न्यूनतम लगानी गर्ने भनेर लगानीको दायरा तोकिदिएको हुन्छ। विगतका मौद्रिक नीतिले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन सकेको देखिँदैन। अब आउने मौद्रिक नीतिले कोरोनाबाट थलिएको वित्तीय क्षेत्रलाई सुधार गर्दै लगानीको दायरा बढाओस्। यो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। साताको 4 दिन उच्च अङ्कले घटेको नेपाली शेयर बजारमा अन्तिम दिन आज भने दोहोरो अङ्कको सुधार आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा व्यापार र अन्य बाहेकका सबै समूह बढेका छन्। नेप्से परिसूचक 23.76 अङ्कले बढेर 2824.89 अङ्कमा पुगेको छ। कारोबार रकम भने 5 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 51,868 कारोबारबाट 223 कम्पनीका 1,31,43,240 किता शेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 4,81,55,20,000 पुगेको छ। बिहीबार सबैभन्दा धेरै फाइनान्स कम्पनीको समूहगत सब इन्डेक्स बढेको छ। फाइनान्स 3% भन्दा माथिले बढ्दा दोस्रोमा विकास बैंक 2% माथि र लघुवित्त समूह 1% माथिले बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल फेसबुक, गुगल र ट्विटर विरुद्ध रिट दर्ता गराएका छन्। मियामी स्थित जिल्ला अदालतमा ट्रम्पले फेसबुक, गुगल र ट्विटरले आफ्नो स्वतन्त्रताको हकमा प्रतिबन्ध लगाएको भन्दै रिट दर्ता गराएका हुन्। रिटमा फेसबुकका संस्थापक मार्क जुकरबर्ग, ट्विटरका जैक डोर्सी र गुगलका संस्थापक सुन्दर पिचैलाई हदैसम्मको कारबाहीको माग गरिएको छ। मुद्दाको फैसला आफ्नो पक्षमा आउने दावी गर्दै ट्रम्पले मुद्दाले अमेरिकी इतिहासमा फ्रिडम अफ स्पिचको जित हुने विश्वास व्यक्त गरेका छन्। अब खेलकुद समाचार। नेपाल फुटसल व्यवसायी सङ्घले बन्द रहेको फुटसल सञ्चालनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। कोरोनाको दोस्रो लहर आएसँगै बन्द रहेको फुटसल अविलम्ब सञ्चालनका लागि सङ्घले प्रशासनमा ज्ञापन पत्र बुझाएको हो। सङ्घले बुझाएको ज्ञापन पत्रमा लामो समय बन्द रहेको कारण फुटसललाई आर्थिक भार परेको भन्दै फुटसल सञ्चालनका लागि अनुमति दिन माग गरिएको छ। सरकारले होटल, रेस्टुरेन्ट, सार्वजनिक यातायात लगायत भिडभाड हुने क्षेत्रलाई खोल्ने निर्णय गरे पनि समूहमा खेलिने खेल र गतिविधिमा प्रतिबन्ध नै लगाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमाले विवाद समाधान गर्न कार्यदलका सदस्यहरूको दौडधुप तीव्र। शीर्ष नेतालाई संयुक्त वक्तव्य जारी गर्न दबाव। सहमति निकट पुगेको दुवै पक्षका नेताहरूको दाबी। देउवाले कांग्रेस कब्जा गर्न खोजेको पौडेल पक्षको आरोप। विधान विपरीत हजारौंलाई सदस्य बाँडिएको दाबी। समायोजन नटुङ्गिए महाधिवेशन प्रभावित हुने चेतावनी। न्यायपालिकामाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीले सर्वोच्चलाई लेखे पत्र। मन्त्री परिषद विस्तार विरुद्धको आदेश संविधान विपरीत भएको दाबी। कार्यकारीको अधिकार खोसिएको जिकिर। निषेधाज्ञा खुलेसँगै कोरोना संक्रमण दर पुनः बढ्न थाल्यो। सावधानी नअपनाए केही दिनमै भयावह स्थिति आउने विज्ञको चेतावनी। आज थप 29 जनाको मृत्यु। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सामाजिक सञ्जाल फेसबुक, गुगल र ट्विटर विरुद्ध रिट दर्ता। तीनै संस्थापकलाई हदैसम्मको कारबाही माग। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।